नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। नेपालीहरूको महान चाड बडा दशैँ अहिले तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। यस क्रममा सर्वप्रथम हाम्रा समस्त दर्शकवृन्दहरूमा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले खास गरी खाना पर्यटनका माध्यमबाट नेपालको पर्यटन कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसका साथै हाम्रा चाडपर्वहरूमा विशेष खानाका महत्त्व छन् र त्यस्ता चाडपर्वहरूमा आफू स्वस्थ रहन खानालाई कसरी खाने भन्ने विषयमा पनि हामी यस कार्यक्रममा छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा पाक विशेषज्ञ श्रीराम अधिकारी उपस्थित हुनुहुन्छ। श्रीरामजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अहिले नेपाल चाहिँ विविधताले भरिएको मुलुकसँगै हाम्रा रहनसहन र हाम्रा खानपिनहरूमा पनि विविधता छ। यसमा जस्तो नेपालमा खाना पर्यटनका माध्यमबाट नेपालको पर्यटन प्रवर्धन गर्नलाई आन्तरिक अथवा बाह्य कस्तो खालको सम्भावना देख्नुहुन्छ? यहाँ लामो समय पाक पेसामै संलग्न भएको हिसाबले कस्तो खालका सम्भावना देख्नुहुन्छ यहाँले? धन्यवाद। कुरो कस्तो छ भने हाम्रो चाहिँ अब पहिला चाहिँ हामीले नेपालीहरूले छ नि जति पनि विदेशीहरू आउँथे, विदेशीहरूलाई चाहिँ विदेशी नै खाना उनीहरूकै देशको खाना, जस्तो इटालीबाट आयो भने पिज्जा खुवाउने, अमेरिकनहरू जर्मनीहरू आयो भने बर्गर खुवाउने चलन थियो। त्यो चाहिँ हामीले नजानेर रहेछ। जस्तो हाम्रो चाहिँ जस्तो पिज्जा खुवाउने ठाउँमा रोटी, बर्गर खुवाउने ठाउँमा चटामारी, यस्ता कुराहरू छन् नि, धेरै कुराहरू छन्। अब जस्तो हामीले मनाङमा, मुस्ताङमा, जोमसोममा तपाईँको 70को दशकतिरै तपाईँको कोदोको ब्रेड बनाएर फापरको रोल बनाएर खुवाएको भए हामी धेरै अगाडि भइसक्थ्यौँ। तर अहिले चाहिँ के भयो भने बल्ल हामीले 1998बाट चाहिँ हामीले भिजिट नेपाल 98 गरिसकेपछि नेपाली खानालाई विश्व बजारमा लानुपर्छ भनेर नेपाल गभर्मेन्टले पनि, होटल एसोसिएसनले पनि, सेफ एसोसिएसनले पनि गरेका कारणले गर्दा अहिले चाहिँ धेरै सम्भावना पनि छ र नेपाली खाना विदेशीहरूले रुचाउँदो रहेछन् भन्ने कुरा पनि अहिले बुझ्नमा आइराखेका छौँ। जस्तो नेपाली खाना चाहिँ कसो भने गेडागुडी छ, सागसब्जी छ, होइन, माछा मासु छ, चामल छ, भन्दा सबै मिनरल, कार्बोहाइड्रेट सबै चिजहरू चाहिँ प्रोटिन सबै भएको खाना चाहिँ नेपाली खाना भएको हिसाबले अब बिस्तारै अब आउने टाइममा चाहिँ जस्तो नेपाली खाना अझै राम्रो तरिकाले पस्कन सकिन्छ भन्ने मलाई लागिरहेको छ। जस्तो हामी अहिले 7 प्रदेशमा विभक्त छौँ। हजुर। 7 प्रदेशै वाइज हाम्रा खानाका परिकारहरू पनि फरक छन्। ती सबैलाई जस्तो अहिले यहाँले भन्नुभएको जस्तै हामीले पस्कन ढिलो भइसक्यो भन्नुभयो। अहिले पनि प्रायः हामी 5 स्टार होटलमा अथवा नन स्टार होटलमै पनि जाँदाखेरि प्रायः विदेशी खानाहरूकै वर्चस्व देख्छौँ। त्यो किन भयो र यसलाई चिर्नका लागि जस्तो 7 प्रदेशका के खाना हुन सक्छन्, उनीहरूको चासोमा चाहिँ के खाना हुन सक्छन्? जस्तो यो चाहिँ के भयो भने सर, एउटा चाहिँ इन्भेस्ट गर्ने मान्छेले इन्सुरेन्स खोज्छ। जस्तो 5 स्टार होटल खोल्यो, त्यहाँ आउने पाहुनाहरू चाहिँ जब विदेशी हुन्छन्, थोरै नेपाली पनि हुन्छन्, तर 100% 98% नै विदेशी हुन्छन्। त्यसमा चाहिँ के छ भने दशकौँदेखि 50 वर्ष 70 वर्षदेखि चाहिँ विदेशी खाना हामीले बेचिराखेको, अहिले एकैचोटि नेपाली खाना राख्दाखेरि कतै हाम्रो बिजनेस बिग्रिने त होइन भन्ने कुरा एउटा छ। अर्को कुरो चाहिँ पूर्वमा खाने र पश्चिममा खाने कुराहरू पनि छ। पूर्वको ढिकरी भयो, तपाईँको हाम्रो 3 नम्बरकै भन्नु, अब 3 नम्बरको खानाहरूमा पनि त्यस्तो फापरको रोटीहरू, अब लेकमा खाने रोटी फापरको ढिँडोहरू, होइन, यसलाई चाहिँ पस्किने तरिका पनि नभएको एउटा हो। अर्को कुरो चाहिँ के छ भने थारूले घोगी खान्छ, त्यो सी फुड अन्तर्गत पर्छ नि, त्यसलाई चाहिँ हामीले सही तरिकाले पस्कन नजानेको। अब बिस्तारै 7 स्टेटको 7 फुड चाहिँ 7वटा खाना अब होटलहरूमा पनि बिस्तारै प्रत्येक बुफेहरूमा, पार्टी प्यालेसहरूमा, पार्टीहरूमा पनि तपाईँको चाहिँ नर्मल्ली नेपाली खाना एउटा भयो नि आइटम छिरेकै छ। जस्तो पहिला चाहिँ थकाली खाना भनेपछि थकालीले मात्रै बेच्थ्यो भने अहिले थकाली खाना त नेपाली खाना हो, नेवारी खाना त नेपाली खाना हो नि त, होइन। अब बिस्तारै जस्तो पहिला एकचोटि हामीले पर्यटन मन्त्री हाम्रो अधिकारीजी हुँदाखेरि हामीले चाहिँ के गरेको थियौँ भने एमरी चाहिँ एटलिस्ट एउटा एयरलाइन्सको टिकटमा फ्लाइटमा राखौँ नि त भन्ने कुरो पनि भएको थियो, होइन। त्यसरी बिस्तारै डेभलप हुने हो। एकैचोटि अब 70 वर्षसम्म चाहिँ विदेशी खाना बेच्यौँ, 70-80 वर्षसम्म एकैचोटि नेपाली खाना बेच्नु निकै नै गाह्रो छ, होइन। अब बिस्तारै मलाई जहाँसम्म लाग्छ सुध्रिन्छ। अब हामीले नै गर्ने हो, हामीले नगरे कसले गर्ने भन्ने छ, होइन। बिस्तारै हुन्छ। तपाईँहरूकै सेफ एसोसिएसनले पनि यो 7 स्टेटको खानाहरू चाहिँ
विभिन्न ठाउँमा एक्जिबिसनहरू गर्दैछ कार्य, त्यो पनि के हो खास? यस्तो सर, हामीले चाहिँ जब रविन्द्र अधिकारी पर्यटन मन्त्री हुने बेलामा पनि हामीले एउटा चाहिँ टुरिज्म बोर्ड, सेफ एसोसिएसन, होटल एसोसिएसन र नेपाल गभर्मेन्ट मिलेर चाहिँ एउटा हामीले किताब पनि लेखेका थियौँ। 7 प्रदेशको खानाहरू लिएर हामीले चाहिँ त्यसलाई चाहिँ हेरिटेज फुड भनेर चाहिँ, अब त्यो चाहिँ मैले धेरै टर्कीमा, इन्डिया, चाइना धेरै ठाउँमा लगेर त्यसको फुड प्रमोसन पनि गरेँ होइन। अब बिस्तारै त्यसलाई चाहिँ त्यो सुरुवात हो भने अब बिस्तारै स्टेप बाई स्टेप चाहिँ हामीले गर्दै जानुपर्छ होइन। अब अहिले चाहिँ हामीले गरि पनि राखेका छौँ, सेफ एसोसिएसनले, हामी सेफ साथीहरूले गरि नै राखेका छौँ। अझ यसलाई चाहिँ यतिले पुगेको छैन। अब यो सुरुवात सँगसँगै कोभिड भइदियो, त्यसले गर्दा अलिकति मार्केट विस्तार चाहिँ भएन, बजार विस्तार भएन होइन। बिस्तारै बिस्तारै राम्रै हुन्छ। जस्तो नेपालमा सेफहरूको दक्ष जनशक्तिको अवस्था चाहिँ कस्तो छ अहिले? पहिला चाहिँ यस्तो छ, सेफ भने चाहिँ अब जस्तो संसारभरि नै सेफ नेपाली सेफहरू छन्। जस्तो कहिले कहिले न्युजतिर सुनिन्छ सबभन्दा काम त अप्ठ्यारो काम हो, तर अरू काम गर्न सकेपछि किचनमा काम गर्ने भने जस्तै झन्डै झन्डै नेपाली सेफहरू चाहिँ संसारभरि नै गरेर 10 लाख छौँ भन्ने आँकडा छ एउटा। त्यसको तथ्य 100% त होइन होइन, एराउन्ड 10 लाख प्लसै छौँ हामी। र नेपालमा अहिले चाहिँ नेपालमा मात्रै नभएर संसारमै, जस्तो एउटा इक्जाम्पल भन्नु भने यहाँ चाहिँ डक्टर पढ्यो, अस्ट्रेलिया गएर फेरि 2 वर्ष चाहिँ त्यही कोर्स गर्नुपर्छ। हामी चाहिँ यहाँ पिज्जा बेल्छौँ भने, यहाँ भात पकाउँछौँ भने डाइरेक्ट गएर अस्ट्रेलियामा भात पकाउनु पाउँछौँ होइन। एउटा सर्टिफाइड भएको अब हामी जतिको मान्छेले त्यस्तो पाउँछ भनेपछि यो सेक्टरमा लाग्ने पनि धेरै छन् अहिले, इन्ट्रेस्ट पनि धेरै छ होइन। यङ स्टारहरूको इन्ट्रेस्ट पनि धेरै छ। जस्तो आजभन्दा 20 वर्ष अगाडि होटलमा चाहिँ त एकजना पनि लेडिज सेफ देखिन्न थियो। अहिले संसारभरि नै जता गए पनि लेडिज सेफहरूले नै फोटो हालिरहेको देखिन्छ फेसबुकमा, सोसल मिडियाहरूमा होइन। अनि प्रत्येक होटलमा पनि लेडिज सेफहरू चाहिँ झन्डै झन्डै 2-4 जना प्रत्येक होटलमा छन्। अब जे होस् पोजिटिभ सम्झौँ, राम्रो हुँदैछ। जस्तो नेपालमा चाहिँ कति संस्था छन् त यो अहिले? जस्तो यस्तो खालको म्यान पावर उत्पादन गर्ने संस्थाहरूको सङ्ख्या चाहिँ कति छ, के छ? तपाईँ त पढाउनु पनि हुन्छ क्यारे? हजुर सर, म सेफ एसोसिएसनको पूर्व अध्यक्ष पनि हो होइन, पढाउँछु पनि। यो यस्तो छ सर, सानातिना सबै गरेर त भन्यो भने त मोर देन 1000 छन् नेपालभरि गर्ने हो भने। अब 2000 भन्दा अगाडि आजको 20 वर्ष 22 वर्षभन्दा अगाडि नेपालमा होटल म्यानेजमेन्टै कलेज थिएन। अहिले त नेपाल काठमाडौँमा मात्रै 52वटा त होटल म्यानेजमेन्ट कलेजै छन्, 52वटा होइन। भनेपछि अब इन्स्टिट्युटहरू तपाईँको 6 महिने 3 महिने 1 वर्ष डिप्लोमा भनेर, culinary आर्ट्सहरू भनेर चाहिँ धेरै इन्स्टिट्युसनहरू छन् अहिले, धेरै संस्थाहरू छन्, धेरै नै पनि छन्। अब दुबईमै एउटै होटलमा नेपालीहरू 100 जनासम्म काम गर्ने होटलहरू पनि छन् होइन। अहिले धेरै नै छ। जो यो सेक्टर चाहिँ एकदम डेभलप नै भइरहेको देख्छु सर मैले। जस्तो नेपाली सेफहरूको खास मार्केट चाहिँ के दुबई हो? दुबई एउटा बिग मार्केट हो सर। दुबई सँगसँगै तपाईँको जस्तो रुवान्डा, इथियोपियाहरूमा पनि छन् त होइन। म आफै पनि तपाईँको अफगानिस्तान, इराक गएर सेफै भएर काम गरेको छु भनेपछि नेपालीहरू ठुलो गन्तव्य दुबई चाहिँ हो होइन। तर दुबई मात्रै भन्नु मिलेन, संसारभरि नै छन् सर। जस्तो इन्डियामै कति होटलहरूमा 5 स्टार होटलहरूमा चाहिँ नेपाली एक्जिक्युटिभ सेफहरू हुनुहुन्छ होइन। पे वाइज पनि राम्रै छ, संसारभरि नै राम्रै छ सर। जस्तो अब हामी कहाँ यो चाडपर्वहरूमा चाहिँ विशेष खानाहरू हामी खाने हाम्रो चलन रहँदै आएको छ। नेपालीहरूको महान चाड अहिले विजयादशमी हाम्रो घर आँगनमा आएको छ। यो बेलामा चाहिँ एउटा सेफको हिसाबले, किनभने अहिले पछिल्लो समय चाहिँ मान्छे स्वास्थ्यप्रति पनि बढी कन्सियस हुन थालेका छन्, भनेपछि कस्तो खालको खाना खाने र कसरी खाने? अब यस्तो छ सर, दसैँ चाहिँ हाम्रो मासुकै फेस्टिभल भनेर चिनिन्छ होइन। जस्तो तिहार चाहिँ सेलरोटीको फेस्टिभल, लाइटर सेलरोटीको होइन। दसैँमा चाहिँ अब हामीहरूले पहिला के गर्थ्यौँ भने एउटा प्रत्येक घरमा एउटा खसी काट्ने, बोका काट्ने, च्याङ्रा काट्ने चलन थियो भने अब यसलाई चाहिँ त्यसलाई अलिकति मिनिमाइज गरेर, मैले नखानु भन्नु खोजेँ होइन, म्यासेज गलत नजाओस् होइन। दसैँमा पनि मासु त खाने, तर छ नि 1 केजी 2 केजी त्यो दिनलाई कति हुन्छ त्यसरी खाने, अनि राम्रोसँग पकाएर खाने। अनि पहिला चाहिँ ओहो बोसो छाला मासु भएको एकदम बार भएको चाहिँ राम्रो मानिन्थ्यो भने त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो होइन होइन। अलिकति पाकेको, चिल्लो नभएको, चिल्लो कम गरेर, पिरो कम गरेर खाने, स्टोरेज गर्दा पनि राम्रोसँग फ्रिजमा -8 सम्म हुने गरी त्यसलाई चिसो बनाएर -8 डिग्रीसम्म हुने गरी राख्नु पर्यो। सही तरिकाले युज गर्न पर्यो, अनि मात्रै हेल्थको लागि राम्रो हुन्छ। नत्र त्यही मासु खाएर बिरामी भएर हस्पिटल जानु पर्यो भने सिचुएसन पनि ठिक छैन, बर्बाद हुन्छ। त्यसरी भन्न चाहन्छु। त्यो मासु सँगसँगै फलफुल, दही दुध, सागसब्जी पनि खानु होला।
जस्तो खानाको माध्यमबाट आन्तरिक पर्यटन चाहिँ बढाउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? जस्तो अघि नै भन्नुभयो हामी कहाँ 7 प्रदेशमा चाहिँ 7वटा खानाहरू छन् होइन। एउटा प्रदेशको व्यक्तिलाई अर्को प्रदेशको खानाको बारेमा त्यति थाहा पनि छैन होइन। त्यसको लागि अहिले तपाईँहरूले यो सेफ एसोसिएसनले चाहिँ त्यस्तो खालको कुनै एक्जिबिसनहरू गर्दै हुनुहुन्छ कि अथवा त्यस्तो खालको केही प्रोग्राम छ तपाईँहरूको? हामीहरूको यो चाहिँ इयरली क्यालेन्डर बनाएर नै गरिरहेको हुन्छौँ सर। प्रत्येक महिनामा चाहिँ एउटा कार्यक्रम फेस्टिभल गर्ने। जस्तो पहिला चाहिँ मान्छेहरू छ नि खाना सँगसँगै अब नाचगान गीत गाउने रमाइलो गर्ने सबै कुराहरू छ। पहिला चाहिँ यस्तो मेलाहरू लागेको ठाउँमा कहिले पनि त्यस्तो खानाहरूको स्टल हुँदैन थियो भने अहिले चाहिँ खाना भए पनि स्टिकी खानाहरू जस्तो पानीपुरी चटपटा मात्रै हुन्थ्यो भने अहिले चाहिँ तपाईँको त्यहाँ छ नि मोमो रोटी सेलरोटी होइन। अब नेपाली खानाहरूकै तपाईँको थकाली सेटहरू होइन नेपाली खाना सेटहरू त्यस्तो राखिरहेको छ। अब एमरी धेरै कुराहरू राखिरहेको छ अहिले चाहिँ। यो आन्तरिक पर्यटनमा चाहिँ हजुरको जस्तो खाना मिठो छ भने जाने हो भने अब हामी पनि कहिले कहिले कतै कुनै होटलमा गयौँ भने ओहो त्यहाँ खाना मिठो छ त्यहाँ जाउँ न भनेर जान्छौँ नि। खाना पर्यटन त एकदमै इम्पोर्टेन्ट छ। यो हामीले एकदमै ढिला भइसक्यो। यसलाई अझ छ नि खानाको माध्यमले त तपाईँको छ नि कला संस्कृति सँगसँगै खाना पनि एउटा चाहिँ अभिन्न अङ्ग हो। सँगै लयो भने अझ बेस्ट हुन्छ, राम्रो पनि हुन्छ। जस्तो अलि अगाडि होटल एसोसिएसनले नेपाली खानाहरूको प्रवर्धन गर्ने भनेर एउटा बुकलेट पनि निकालेर केही प्रवर्धनात्मक कार्यक्रमहरू पनि अगाडि बढाएको थियो। त्यो कहाँ पुग्यो, के छ? त्यो कन्टिन्यू भइरहेछ सर। अहिले कोभिडको कारणले गर्दाखेरि चाहिँ हामी त्यो चाहिँ थाँती भयौँ। जस्तो होटल एसोसिएसन, सेफ एसोसिएसन, नेपाल टुरिज्म बोर्ड, हामी सेफ एसोसिएसनमा त्यतिखेर म आफै अध्यक्ष थिएँ। मेरै नेतृत्वमा त टर्की, चाइना, इन्डियाको 3-4वटा प्रान्तहरूमा गएर हामीले फेस्टिभलहरू गऱ्यौँ। यो कोभिडको कारणले गर्दाखेरि अलि रोकिएको हो होइन सर। अब जस्तो अस्तिको एउटा न्युज सुनेको थिएँ मैले, नेपाल टेलिभिजनमै न्युज सुनेको थिएँ। एकै दिनमा 2000 पर्यटन आयो भन्ने भएको थियो होइन। अब बिस्तारै बिस्तारै राम्रो हुन्छ, राम्रो हुँदै गएको छ, राम्रै हुन्छ, पोजिटिभ सोचौँ न। जस्तो अब यो आन्तरिक पर्यटन अनि यो अनअराइभल भिसा फी गरिसकेपछि चाहिँ अनअराइभल भिसा दिने भइसकेपछि नेपालमा पर्यटकहरू जस्तो अघि तपाईँले भन्नुभएको जस्तै पर्यटकको आगमन चाहिँ बढ्दै गइरहेको तथ्याङ्कले पनि देखाएको छ। आजै मात्र तपाईँको बेलायतले नेपाललाई चाहिँ रेड जोनबाट हटाएको कुराहरू पनि छ। यसले अब आगामी दिनमा नेपालको पर्यटनमा चाहिँ कस्तो खालको सकारात्मक सन्देश जाला? एउटा कुरो चाहिँ हामी कहाँ छ नि सर, अब हुन त अब दिन प्रतिदिन चेन्ज भइरहेको छ होइन। जस्तो नेपालमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट थियो भने अब भैरवमा अर्को इन्टरनेसनल एयरपोर्ट भइसक्यो। अब त्यसलाई चालु गर्न मात्रै बाँकी छ होइन। भनेपछि पोखरामा पनि राम्रै एयरपोर्ट डेभलप भइरहेको छ भनेपछि जस्तो पहिला चाहिँ जुनसुकै जहाँसुकै जान पनि यहीँ काठमाडौँ आउनु पर्थ्यो भने अहिले अप्सन त भयो नि त। पोखरा र लुम्बिनीमा अर्को एउटा एयरपोर्ट भइसकेपछि धेरै सजिलो हुन्छ। यो अब अर्को कुरा चाहिँ के छ भने टुरिस्ट आउन थालिसक्यो। एकजना टुरिस्ट बराबर 10-11 जना मान्छे चाहिँ बिजी हुन्छ, उनीहरू चाहिँ रोजगार पाउँछ भन्ने छ होइन। त्यो सँगसँगै अब एउटा कुरो चाहिँ एयरपोर्टको व्यवस्थापन अलिकति र भिजामा पनि फी त गरेछ, तैपनि हाम्रो एयरपोर्टमा बस्ने त्यो सेक्सनमा बस्ने साथीहरूले अझै सहजता त अप्नाइदिने हो भने टुरिस्टहरू किन नआउने सर? यहाँ माउन्टेन यहीँ छ, खोला यहीँ छ, हरियाली यहीँ छ भने मान्छे कतार त घुम्न जान्छ भने नेपालमा त नआउने कुरै छैन नि। आउँछ एकदमै राम्रो हुन्छ सर। यो मलाई लाग्छ 1-2 वर्षभित्रमा हामीले चाहिँ 2018-19 को जस्तो म्यासेज पाउँछौँ होला टुरिस्टबाट। जस्तो अहिले यो जुन पाक कलामा संलग्न चाहिँ व्यक्तिहरूको खास समस्या चाहिँ के हो तपाईँहरूको अहिले? समस्या खासै केही छैन सर। यस्तो भयो, समस्या चाहिँ होटलमा काम गरिरहँदाखेरि चाहिँ अब जस्तो रोजगार भइरह्यो। अब जस्तो यस्तो पेन्डेमिक हुँदाखेरि जस्तो कोभिडै भनौँ, भुइँचालोले गर्दाखेरि पनि सेफ साथीहरू मात्रै नभएर होटलमा टुरिज्ममा काम गर्नेहरू चाहिँ धेरै नै विस्थापित हुनु पुग्यो। यो एउटा समस्या हो। अब यसमा चाहिँ गभर्मेन्टले हेर्नुपर्ने हो। अब गभर्मेन्टले पनि कति हेरोस् कहाँ हेरोस्, ऊ आफैलाई हेर्न सकिरहेको छैन होइन। तर जस्तो टुरिज्ममा लाग्ने मान्छे जस्तो ट्रेकिङका साथीहरू पनि पलायन भएको छन्, ट्राभलका साथीहरू पलायन भएको छन्। होटलमा काम गर्ने सेफहरू मात्रै नभएर सो मेनी डिपार्टमेन्ट छ नि त त्यहाँ। त्यो डिपार्टमेन्टका साथीहरू सबै साथीहरू चाहिँ पलायन भएको छन्। जस्तो सेक्युरिटी गार्ड एउटा होटलमा केही नभए 10-15 जना हुन्छ 5 स्टारमा, 15 जना सेक्युरिटी गार्डै पनि पलायन हुनुपर्ने अवस्था भएको छ। ताल्चा लगाइदिएको छ, गेस्ट छैन। त्यो एउटा समस्या हो। यो चाहिँ अब गभर्मेन्टले पनि सोच्नुपर्छ होइन। तर यसमा त नेपाल पर्यटन बोर्डले जीविकोपार्जनका लागि पर्यटन भनेर चाहिँ यो पर्यटनमा संलग्न मजदुरहरूलाई चाहिँ
तपाईँको 40 दिन बराबरको काम दिने कार्यक्रम पनि भर्खरै सुरुवात गरेर त्यो काम फटाफट भइरहेछ। अहिले त्यसमा चाहिँ सेफहरूले पाएको छैनन् र? अहिले लास्टमा भयो सर। अब सेफहरू त त्यसमा भइ नै हाल्छन्, नहुने कुरै छैन। अरूले पाउँछ भने सेफले नपाउने भन्ने कुरो त छैन। कुरो के छ भने सर, कोभिड सुरु भएको त आज 20 महिना भयो नि त। अहिले 2 महिनाको प्रोजेक्ट हो यो टुरिज्म बोर्डले गरेको। हामी संसारमा भन्दा नेपालमा सबभन्दा बेसी हस्पिटालिटीले धाने हो नि त। नेपाल त तपाईँको विदेशी रोजगार र वैदेशिक रोजगार र हस्पिटालिटीले धाने हो। होटलसँग रिलेटेड संस्थाहरूले धाने हो भनेपछि यसलाई त धेरै सोच्नुपर्ने हो नि त। जस्तो एकजना कस्टमरले कुरा काट्न खोजे होइन, एकजना टिचरले चाहिँ स्कुल नगइकन पुरा स्यालेरी पाएछ, ऊ टोलमै निक्लेको छैन होइन। अब अरू काम गर्ने मान्छेहरू जस्तो आर्मी पुलिसहरूले चाहिँ तपाईँको रोडमा खटेर काम गरेछ, डक्टरहरूले रोडमा खटेर काम गरेछ, 5 टाइम्स त पाउनुपर्ने हो नि त्यस्तो भन्ने हो नि त। तर हामी सेफहरू मात्रै नभएर होटलसँग रिलेटेड, टुरिज्मसँग रिलेटेड साथीहरूले चाहिँ अलिकति विस्थापित हुनुपर्ने अवस्था भएको छ। मलाई जहाँसम्म लाग्छ आत्तिहाल्नु पर्दैन। प्रत्येक नराम्रो पछि राम्रो हुने हो, राम्रै हुन्छ भन्ने मैले सोचेको छु। साथीहरूलाई धेरै आत्तिनुपर्ने अवस्था छैन। तपाईँको विचारमा नेपाली खाना विदेशीहरूले मन पराउने नेपाली खाना चाहिँ खास गरी कस्तो खालको खाना चाहिँ विदेशीहरूको चाहिँ नेपाली खानाहरू मन पराएको तपाईँको अनुभव छ के छ? यस्तो भयो सर, कति कुराहरू चाहिँ हामीहरूले नेपालीहरूले चाहिँ एउटा त मार्केटमा निक्लिनु पऱ्यो, त्यो निक्लिरहेको छैन। जस्तो चिउरा भन्ने हो भने त्यही चामलको चिउरा बनाउने हो होइन। जस्तो ब्राजिलमा पनि चिकनै हुन्छ, नेपालमा पनि चिकनै हुन्छ, चाइनामा पनि चिकनै हुन्छ, कुखुरै हो नि त। तर त्यसलाई पस्किने तरिका र अर्को कुरो कस्तो भने हेल्दी हुनु पऱ्यो। हामीकोमा चाहिँ कस्तो भने हामीभन्दा पिरो त मेक्सिकोको मान्छेले खान्छ नि त, थाइल्यान्डको मान्छेले पिरो खान्छ नि। त्यो पिरो सँगसँगै हेल्दी पिरो हुनु पऱ्यो। यहाँ चाहिँ हाम्रो कस्तो छ भने नुन, पिरो, बेसार होइन, धेरै कुराहरू मिलाउन नसक्नु पनि एउटा पाटो छ भने अब बिस्तारै नेपाली खाना जस्तो मैले चाइनामा चाहिँ राइस पुडिङ खिर भयो, अनि सुजीको खिर भयो होइन, फर्सीको मुन्टा पकाएको थिएँ। उनीहरूले एकदमै अनि जोगी भात बनाएर पस्केको थिएँ। उनीहरूले चाहिँ एकदमै मन परायो। जस्तो जोगी भात चाहिँ इन्डियाको बिरयानी हो, चाइनाको फ्राइड राइस हाम्रो जोगी भात सिमिलर छ नि। तर त्यसलाई चाहिँ कस्तो भने गेस्टको पनि जस्तो हामीले नेपालीले खाने पनि तपाईँको बच्चाले खाने पनि त्यही खाना हो, बुढाले खाने पनि त्यही खाना हो, हामी यङहरूले खाने पनि त्यही खाना हो। त्यो क्याटेगोराइज गर्नु पऱ्यो कि। अनि त तपाईँको मन नपराउने भन्ने कुरै छैन। मलाई जहाँसम्म लाग्छ नेपाली खाना साँच्चै भन्ने हेल्दी छ, एकदमै हेल्दी छ। अब धेरै चेतना पनि आउँछ। अब बिस्तारै बिस्तारै नेपाली खाना पस्किन थालेको छौँ, बिस्तारै चेतना आउँछ, राम्रो हुन्छ। नेपाली खानाको प्रवर्धनका लागि कूटनैतिक नियोगहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? जस्तो हाम्रो राष्ट्रिय दिवसहरू हुन्छ, कूटनैतिक नियोगहरूले आयोजना गर्ने, त्यस्तोमा पनि हामी विदेशी खाना नै दिइरहेछौँ भने त्यस्तोमा चाहिँ हामीले नेपाली खाना दिन सक्यौँ भने कमसेकम त्यहाँ उनी चाहिँ विदेशी कूटनीतिज्ञहरूले चाहिँ नेपाली खानाको बारेमा थाहा पाउँछन् र भोलि अल्टिमेटली त्यसले चाहिँ नेपाललाई फाइदा गर्छ। अनि यस्तोमा चाहिँ कूटनीतिक नियोगहरूको भूमिका चाहिँ यहाँले कतिको देख्नु भएको छ? यस्तो छ, कति सरहरूको चाहिँ इन्ट्रेस्ट छ त्यसमा, राम्रो छ है सर। जस्तो चाइनामा लीलामणि पौडेल राजदूत हुँदाखेरि उहाँले 1 महिनासम्म चाहिँ नेपाली फेस्टिभल गर्नुभयो नेपाली खानाको होइन। अब हामी साँच्चै भन्नु छ नि एउटा डाटा हेर्नु पऱ्यो, कुन देशबाट कति नेपाली के अरे फरेनरहरू नेपालमा आएछन् छैनन्। अब हामी त एकतिर 150 करोड जनसङ्ख्या, एकतिर 130 करोड जनसङ्ख्या भएको देशको बिचमा बसेका मान्छेले इन्डिया र चाइनामा मात्रै हाम्रो नेपाली खाना र पर्यटनलाई चाहिँ बोलाउनु कोसिस गर्ने हो भने त मोर देन इनफ हुन्छ नि, धेरै राम्रो गर्न सकिन्छ नि होइन। तर धेरै पहिलाभन्दा धेरै छ। तर यही जस्तो नेपालमै आउँदाखेरि पनि राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू आउँदाखेरि चाहिँ नेपाली खाना चाहिँ ठ्याक्कै हाल्नुहुन्न, राख्नुहुन्न होइन। त्यो चाहिँ नजाने हो कि नगर्ने हो कि के हो, त्यो चाहिँ अलिकति बुझ्न सकिन हुन्छ र हाम्रो लेभलबाट बुझ्न नसके पनि हुनसक्छ। धेरै चाहिँ हात चाहिँ कूटनीतिक नियोगहरूको धेरै नै हात छ सर यसमा। तर गर्न चाहिँ जति गर्नुपर्ने हो त्यति गर्नु भएको छ नि, तर गर्नु भएको छ। कतिपय नेपाली खानाहरू बनाउनलाई त्यसका लागि आवश्यक पर्ने जुन मेटेरियलहरू हुन्छ नि त्यो चाहिँ बजारमा सहज रूपमा पाइँदैन, जबकि विदेशी खानाहरूको चाहिँ बजारमा त्यसका कच्चा पदार्थहरू सहज रूपमा पाइन्छ भन्ने कुरा पनि छ। एक्ज्याक्टली हो सर। कृषि प्रधान देश भनेको छ 12-13 अर्बको चामल आउँछ इन्डियाबाट। हामी कहाँ ओखर आउँछ हजुरको चाहिँ ब्राजिलबाट आउँछ हेर्नुहोस् है, ओखर ब्राजिलबाट, चाइनाबाट। रुकुमको ओखर यहाँ आइपुग्दाखेरि चाहिँ केजीको 700 पर्छ, ब्राजिलबाट आएको ओखरको चाहिँ केजीको 550 पर्छ। भनेपछि जे सस्तो छ मान्छे त्यतै लाग्ने होइन। अब ब्राजिलबाट मैले 17 को डाटा हेर्दाखेरि चाहिँ 1 अर्ब 26 करोडको चाहिँ सुँगुरको मासु हातै लाग्नुहोस् है। अब बल्ल अहिले चाहिँ मैले सुँगुर फेस्टिभलै एउटा गरेको थिएँ भिरकुटी मण्डपमा, त्यसपछि चाहिँ बल्ल नेपालको सुँगुरले मार्केट पनि पायो,
त्यो बेलासम्म 350 चिज चाहिँ 550मा त 2-3 महिनामा चाहिँ 550 भयो भनेपछि नेपाली मार्केटमा नेपाली सामान चाहिँ छैन नै। कृषि प्रधान भनेको छ, कृषिमा फुट्टिकै ध्यान छैन। कस्तो छ भने झोला बोकेर विदेश जाने भनेपछि ल है अब यसले गर्छ भन्छन्, अनि के गर्ने बाध्यता पनि छ यङ स्टारहरूलाई होइन, विदेश जानु पलायन हुनको बाध्यता पनि छ, एउटा कुरो आवश्यकता पनि छ। लगभग हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। अन्त्यमा चाहिँ जस्तो नेपाली खानाका माध्यमबाट पर्यटन प्रवर्धन गर्नलाई चाहिँ ठोस रूपमा 1, 2, 3 भन्नुपर्दा के गर्नु पर्ला? त्यसको लागि चाहिँ सर एउटा कुरो बाटो, नेपाली खानालाई प्रमोसन गर्ने। किन खाना र बाटो भनेर जोडिन्छ भन्दाखेरि सबभन्दा कुरो हिँड्दाखेरिको बाटो एउटा राम्रो छैन। अर्को कुरो छ नि सुरक्षा, अर्को कुरो चाहिँ त्यहाँ उत्पादन भएको चिजलाई मार्केट। यो 3टा चिज बनायो भने नेपाली खाना छ नि, जस्तो बेस क्याम्पमा गएर पनि नेपाली खाना बनाएर खुवाउन सकिन्छ नि, तर त्यहाँसम्म जाने बाटो हुनु पऱ्यो, त्यहाँसम्म जाँदा सुरक्षा हुनु पऱ्यो, त्यहाँ चाहिँ पाउने चिज हुनु पऱ्यो होइन। यो 3टा कुरो चाहिँ भयो भने नेपाली खाना संसारभरि हुन्छ पनि, मार्केट पनि चलाउन सकिन्छ। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्पूर्ण हेरिरहनु भएको नेपाली सेफ साथी, नेपाली जनतालाई विजयादशमी तथा दीपावलीको शुभकामना। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।